राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्रका लागि महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छु। 1.5मा रहेको छ। योजनाबद्ध विकासक्रम र चालु आवधिक योजनाको सामान्य जानकारी। योजनाबद्ध विकासक्रम योजनाको परिचय। निश्चित लक्ष्य प्राप्तिका लागि निर्धारित समयमा साधन स्रोतको संयोजन गर्दै सञ्चालन गरिने कार्यक्रमको समग्र रूप नै योजना हो। यो लक्ष्य निर्धारण गर्ने र तिनलाई पूरा गर्ने आवश्यक प्रयासको प्रक्रिया हो। भविष्यमा गर्नुपर्ने कार्यको पूर्व तयारी हो। योजना कुनै काम कहिले, कहाँ, किन, कसरी र कसका लागि गर्ने भन्ने कार्यको पूर्व निर्धारित क्रियाकलापको समग्रता हो। अपेक्षित लक्ष्य हासिल गर्ने मार्गचित्र हो। सुधारतर्फको पद्धतिगत यात्रा हो। खास गन्तव्यतर्फ जाने मार्ग निर्धारण हो। स्रोत साधनको उच्चतम प्रयोगद्वारा अधिकतम उपलब्धि हासिल गर्ने प्रयास हो। योजनाका आधारभूत पक्षहरू। विगतका योजनाको समीक्षा, दीर्घकालीन सोच र लक्ष्य, निश्चित समयावधि, रणनीति तथा प्राथमिकताका क्षेत्रगत नीति तथा कार्यनीतिहरू, स्रोत साधन र लगानीको व्यवस्था, कार्यान्वयन प्रक्रिया र संयन्त्र, सुपरभिजन र अनुगमन, अपेक्षित उपलब्धि आदि। योजनाको वर्गीकरण। अर्थव्यवस्थाको आधारमा पुँजीगत, समाजवादी र निश्चित योजना। समयावधिको आधारमा छोटो 2-3 वर्ष, मध्यकालीन 5-7 वर्ष र दीर्घकालीन 15-20 वर्ष। उद्देश्यका आधारमा वित्तीय तथा भौतिक विषयगत आधारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हो। त्यसैगरी नेपालमा योजनाको विकास विश्वमा सर्वप्रथम सन् 1928मा सोभियत सङ्घले पापतिलेका नामक योजना सुरु गरेको थियो। नेपालमा जुद्ध शमशेरको पालामा 20 वर्षीय योजनाको घोषणा गरियो। त्यो विक्रम सम्वत 2005मा आएर राष्ट्रिय योजना समितिको 15 वर्षीय योजना सुरु भयो। 2013 सालमा असोज 1 गते प्रथम पञ्चवर्षीय योजना सार्वजनिक भयो। 2046 सालपछि योजनामा निजी क्षेत्रलाई पनि आबद्ध गरियो। 8औं योजनासम्म स्वतन्त्र आवधिक योजनालाई अवलम्बन गरियो। 2053 र 54 देखि 2072-73 सम्मको 20 वर्षीय दीर्घकालीन योजनाको सुरुवात गरियो। 9औं र 10औं योजना सँगै लङ टर्म प्लानिङभित्र रहे, जुन गरिबी निवारणको उद्देश्यमा केन्द्रित थिए। विक्रम सम्वत 2062 र 63 देखि सङ्क्रमणकालको सुरुवात भयो र सङ्क्रमणकालीन योजना सुरु भए सहकारीको भूमिकालाई पनि महत्त्व दिइयो। हाल 15औं योजना लागू भएको छ। समृद्ध नेपाल, सुखी नेपालीको नारालाई मूर्त रूप दिन दिगो विकासका लक्ष्यलाई कार्यान्वयन गर्न र नेपाललाई विकासशील राष्ट्रको रूपमा स्थापित गर्न यो योजना सफल हुने अपेक्षा राखेको छ। विक्रम सम्वत 2013 सालदेखि हालसम्म आइपुग्दा 15वटा योजनाहरू लागू भइसकेका छन्। नेपालमा योजना तर्जुमा प्रणाली। आवश्यकताको बोधदेखि योजना स्वीकृति गर्नेसम्मका क्रियाकलापहरूको समष्टिलाई योजना तर्जुमा प्रक्रिया भनिन्छ। नेपालमा योजनाको तर्जुमा गर्दा निम्नअनुसार कार्य गरिन्छ। राष्ट्रिय विकास परिषदले दीर्घकालीन र आवधिक योजनाको अवधारणा एवं सोच स्वीकृत गर्दछ। राष्ट्रिय योजना आयोगले उक्त अवधारणा अनुसार विकासका प्राथमिकता, कार्यक्रम तथा परियोजना तर्जुमा आधार र मापदण्डको सम्बन्धमा सबै मन्त्रालय र मातहतका निकायलाई जानकारी गराउँछ। त्यसैगरी तालुकु मन्त्रालयमा पठाउने। राष्ट्रिय योजना आयोगको निर्देशन र मापदण्ड अनुसार विकास सम्बन्धी कार्यालयले आवधिक रूपमा सञ्चालन गर्ने कार्यक्रम र परियोजनाको विवरणसहित तालुकु मन्त्रालयमा पठाउँछ। छलफल सम्बन्ध मन्त्रालयले मातहतका कार्यालयबाट प्रस्तावित आयोजनाका कार्यक्रम मन्त्रालयले सञ्चालन गर्न आवश्यक ठानेमा आयोजना कार्यक्रमसहित समावेश गरी आयोजना वा कार्यक्रम सञ्चालनका रणनीति, दीर्घकालीन योजनामा पुर्याउने योगदान, आवधिक योजनाका लक्ष्य पूरा हुने नहुने पक्षहरूमा राष्ट्रिय योजना आयोगसँग छलफल गर्दछ। मर्स्याउँदा तयार। सबै मन्त्रालयबाट प्रस्तावित आयोजना र कार्यक्रमका आधारमा आवश्यक छाँटकाट र प्राथमिकता निर्धारण गरी योजनाको मस्यौदा तयार गरिन्छ। स्वीकृति योजनाको मस्यौदा। राष्ट्रिय विकासबाट अनुमोदन भई
नेपाल सरकारले स्वीकृति गरेपछि योजना तर्जुमा हुन्छ। योजनामा अघिल्लो आवधिक योजनाका लक्ष्य, उपलब्धि तथा कार्यान्वयनका समस्याहरूको समीक्षा, प्रस्तावित योजनाको अवधारणा, दीर्घकालीन सोच, लक्ष्य, रणनीति, कार्यक्रमको विस्तृत विवरण रहेको हुन्छ। समग्रमा योजना तर्जुमा प्रक्रिया, चालु योजनाको मध्यावधि मूल्याङ्कन गरिन्छ। राष्ट्रिय योजना आयोगले अवधारणा पत्र, एप्रोच पेपर तयार गर्दछ। एप्रोच पेपरमा विभिन्न पक्ष भएर छलफल गरिन्छ। राष्ट्रिय विकास परिषदमा पेश गरिन्छ। मन्त्री परिषदबाट स्वीकृति हुन्छ। उपरोक्त कार्य 1 वर्षमा पुरा हुन्छ। योजना प्रणालीका विद्यमान समस्याहरू: ठुलो र महत्त्वाकांक्षी योजना निर्माण हुनु, योजनाको अवधारणा स्पष्ट नहुनु, वैदेशिक सहयोगमा अधिक निर्भर, सहयोग प्राप्ति र उपयोगमा कठिनाइ, जनसहभागिताको कमी, दात्री संस्थाको अनावश्यक दबाव, आयोजना छनौट र प्राथमिकताकरणमा कठिनाइ, योजनामा वार्षिक बजेटको तालमेल नहुनु, सुपरभिजन, अनुगमन र मूल्याङ्कनमा समस्या, स्रोत साधन परिचालनको अभाव, सबै क्षेत्रका धेरै कार्यक्रमलाई योजनामा समावेश गरिने, योजनाको इम्प्याक्ट इभ्यालुएसन नभएको, उपलब्धिलाई भन्दा साधनलाई खर्चमा बढी महत्त्व दिएको, संस्थागत क्षमता अभिवृद्धिमा ध्यान नदिइएको। त्यसैगरी चालु आवधिक योजनाको सामान्य जानकारी: मुलुकको सामाजिक, आर्थिक, सांस्कृतिक, मानवीय लगायत समग्र विकासको लागि उपलब्ध सीमित स्रोत साधनको आदर्शतम महत्तम रूपमा बाँडफाँड गरी अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न अधिकार प्राप्त निकायबाट तर्जुमा र स्वीकृति गराई कार्यान्वयनमा लगिने पूर्व निर्धारित खाका वा दस्तावेज नै विकास योजना हो। मुलुकको समग्र विकास प्रक्रियासँग सम्बन्धित के, कहाँ, कहिले, किन, कसरी र कसले जस्ता प्रश्नहरूको जवाफ खोज्ने संयन्त्र जसले विकास प्रक्रियामा विभिन्न भूमिका निर्वाहकर्ताहरूको सुनिश्चितता गर्दै सीमित स्रोत र साधनलाई अधिकतम प्रतिफल प्राप्त हुने गरी विकास गतिविधिलाई नियोजित तवरले दिशा निर्देशित गर्दछ। चालु आवधिक योजना भन्नाले वर्तमान समयमा सञ्चालनमा रहेका योजना नेपालको सन्दर्भमा 15 योजनालाई चालु आवधिक योजनाको रूपमा लिइन्छ। यसका केही पक्षहरूको सामान्य जानकारी यहाँ दिइएको छ। क. दीर्घकालीन सोच: समृद्ध नेपाल, सुखी नेपाली, समुन्नत, स्वाधीन र समाजवादबाट उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक। त्यसैगरी ख. रणनीति: उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण गर्ने, सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्ने, प्राकृतिक स्रोत संरक्षण र परिचालन तथा उत्थानशीलता विकास गर्ने, आन्तरिक तथा अन्तर्देशीय अन्तर्आबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, सार्वजनिक सेवाको सुदृढीकरण र प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता समर्थन गर्ने। ग. संभाग तथा प्राथमिकताका क्षेत्रहरू: सामाजिक संरक्षण र सुरक्षाको प्रत्याभूति, शासकीय सुधार र सुशासन अभिवृद्धि, गुणस्तरीय पर्यटन सेवाको विकास र विस्तार, जलविद्युत उत्पादन वृद्धि र हरित अर्थतन्त्र प्रवर्धन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, आधुनिक दिगो र व्यवस्थित सहरीकरण, आवास र बस्ती विकास, प्रादेशिक र स्थानीय अर्थतन्त्रको विकास र सुदृढीकरण तथा औपचारिक क्षेत्रको विस्तार, गुणस्तरीय मानव पुँजी निर्माण, उद्यमशील कार्य, संस्कृति विकास र सम्भावनाको पूर्ण उपयोग, गुणस्तरीय एकीकृत यातायात प्रणाली, सूचना प्रविधि तथा सञ्चार पूर्वाधार र बृहत सञ्जालीकरण। त्यसैगरी घमा छ सहयोगी क्षेत्रहरू: स्वच्छ र नवीकरणीय ऊर्जा, मित्र राष्ट्र र अन्तर्राष्ट्रिय समुदायको सद्भाव, सङ्घीय शासन प्रणाली र वित्तीय सङ्घीयता, संविधान, लोकतन्त्र र विकास प्रतिको राजनीतिक प्रतिबद्धता, जनसाङ्खिक लाभ र नागरिक सचेतना, भौगोलिक अवस्थित र प्राकृतिक विविधता तथा मौलिक पहिचान, सामाजिक पुँजी र विश्वभर फैलिएका नेपाली समुदाय।